हुन्छ, हामीले यस अगाडि 10 अध्यायको 1 देखि 11 खण्ड हामीले हेर्दै थियौँ। त्यसैभन्दा पहिला हामी 12 पद पढ्नेछौँ। रोमी 10 को 12 पदमा लेखिएको छ, किनकि यहुदी र ग्रीकमा कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ, आफूलाई पुकार्नेको निम्ति धनवान हुनुहुन्छ। है, त्यहाँ कुनै भिन्नता छैन। अर्थात् यहुदी वा ग्रीक आदि भिन्नता हामी देख्दैनौँ। वा परमेश्वर नजरमा जातीय भेदभाव छैन। आज संसारमा जातीय विभेद पनि ठुलो समस्याको रूपमा अघि बढेको छ। बलियाले निर्दयलाई कसरी हेपिन्छ वा कसरी पीडित पारिन्छ, त्यसको एउटा ज्वलन्त उदाहरण जातीय विभेद पनि हो, रङ्ग भेद पनि हो, वर्ग भेद पनि हो। यो सबै चाहिँ के त भन्दा मानव जातिको पापको परिणाम हो। तर परमेश्वर नजरमा त्यहाँ कुनै विभेद छैन, चाहे यहुदी चाहे ग्रीक। है, सबै दोषी हुन् र सबैले विश्वासद्वारा मुक्ति पाउने हो। त्यहाँ कुनै अन्तर छैन, जुन कुरा रोमी 3 को 22-23 ले भनेको छ। र गलाती 3 को 28-29 पनि तपाईँ हेर्न सक्नुहुन्छ। र यो बारम्बार भनिएको छ। यो बाइबलको महत्त्वपूर्ण शिक्षा हो कि त्यहाँनिर कुनै किसिमको विभेद छैन। है, गलाती 3 को 28 अनि 29 पदमा लेखिया छ, अब त्यहाँ न यहुदी रह्यो, न ग्रीक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ। तिमीहरू ख्रीष्टका हौ भने तिमीहरू अब्राहमका वंश हौ र प्रतिज्ञा अनुसार हकवालर हौ। यसरी कुनै भिन्नता छैन। परमेश्वरको मुक्तिको योजनामा सबैलाई स्वागत छ। है, न जातीय विभेद छ, न वर्गीय विभेद छ, न यहुदी रह्यो न ग्रीक, जातीय विभेद छैन, न कमरा रह्यो न स्वतन्त्र। है, र कुनै वर्गीय स्वतन्त्र वर्गीय चाहिँ विभेद पनि छैन, न पुरुष न स्त्री, कुनै लिङ्गीय विभेद पनि छैन। र तिमीहरू ख्रीष्टका हो भने तिमीहरू अब्राहमको वंश हो, प्रतिज्ञा अनुसार हकवालाहरू हो। अब्राहममा सबैले आशिष पाउँछ, त सबैले आशिष पाएका छ। अब्राहमकै सन्तान हुन्, विश्वासका पनि अब्राहम पुर्खा हो, शरीरका मात्रै होइन। अब्राहम बालुवा जतिकै सन्तानका बुवा मात्रै होइन, आकाशका तारा जतिकै सन्तानका बुवा पनि हो, पुर्खा पनि हो। अर्थात् शरीर अनुसार पनि ठुलो सङ्ख्याका पिता हुन् र आत्मिक रूपमा पनि ठुलो सङ्ख्याका पिता हुन् अब्राहम। यसर्थ त्यहाँनिर कुनै भिन्नता छैन। रोमी 10 को 12 पदले भनेको छ, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ, आफूलाई पुकार्नेहरूका निम्ति धनवान हुनुहुन्छ। आमेन। सबैका प्रभु हुनुहुन्छ। ख्रीष्ट येशू सबैका प्रभु हुनुहुन्छ। तपाईँ फिलिप्पी 2 को 9-11 मा पाउनुहुन्छ कि येशू ख्रीष्टलाई हरेक घुँडा टेक्दै प्रभु भन्नुपर्छ। किन? किनकि येशू ख्रीष्ट सबैका पापको लागि संसारमा होचिनुभयो, मानिसको समानतामा, दासको समानतामा, अनि मृत्युसम्म होचिनुभयो। त्योभन्दा तल कति होचिनु र फेरि बौरी उठ्नुभयो, परमेश्वर दाहिने बाहुल्यमा हुनुहुन्छ आज। तसर्थ येशू ख्रीष्ट सबैका प्रभु हुनुहुन्छ, सबैका प्रभु। कति सुन्दर कुरा। र उहाँलाई पुकार्ने सबैले उद्धार पाउनेछ। यसले रोमी 10 को 9 ले भनेको छ, उहाँलाई पुकार्ने सबैले उद्धार पाउनेछ। उद्धारका लागि मानिसले के गर्न पर्छ? रोमी 10 को 9 ले मुक्तिको छर्लङ्ग त्यो बाटो देखाएको छ। उद्धारको लागि मानिसले हृदयमा विश्वास गर्दछ र प्रभु येशू ख्रीष्टले मुखले प्रभु भने स्वीकार गर्दछ। हृदय मात्र विश्वास होइन, प्रभुलाई स्वीकार गर्न पर्छ। मानिसहरू बीचमा स्वीकार गर्न पर्छ। प्रभुलाई ग्रहण गर्नु भनेको, मानिसका बीचमा प्रभुलाई स्वीकार्नु भनेको अथवा मुखले स्वीकार्नु भनेको यो सार्वजनिक अभिव्यक्ति पनि हो। जो मानिसहरूका बीचमा मेरो नामले इन्कार गर्छ, म तिनलाई पनि इन्कार गर्छु।
त पब्लिकली सार्वजनिक रूपमा स्वीकार्नु परमेश्वर इच्छा हो। जब हामी उहाँमा विश्वास गर्छौँ, यसको माने हामी दोषी ठहरिएका र प्रभु उद्धारकर्ता हुनुभएको कुरालाई जब हाम्रो हृदयले बुझ्दछ, ठहर्याउँछ, कन्भिक्टेड हुन्छ, कन्भिन्स हुन्छ, तब मुखले स्वीकार्न हामीलाई के को डर, भन्न के को डर। त पहिला हृदयमा विश्वास अनि मुखले स्वीकार। र 13 पदले भनेको छ, रोमी 10 को 13 पदले, किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। आमेन। प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। योएल 3 को 32 त्यो कुरा भनेको छ। प्रभुको नाम पुकार्ने, प्रभु म पापी, तपाईँ उद्धारकर्ता, मलाई बचाउनुहोस्, यसरी पुकार्ने प्रत्येक बचाइन्छ। त मुक्ति सबै राष्ट्र र जातिको निम्ति उपलब्ध छ। परमेश्वर जो मानिसको रूपमा प्रकट हुनुभएको छ, यीशु ख्रीष्ट हुनुहुन्छ र उहाँलाई पुकार्ने सबैले उद्धार पाउँछ। योएल 3 को 32 में धेरै अगाडि भनिएको थियो, प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउने। त पुरानो नियम पनि कितानी साथ भनिएको थियो, व्यवस्थाका आज्ञाहरू पालन गरेर होइन, धर्म कर्म गरेर होइन, यो वा त्यो गरेर होइन, हाम्रो आफ्नो प्रयासले, हाम्रो आफ्नो परिश्रमले होइन, त विश्वासद्वारा प्रभुलाई पुकारेर हामी मुक्ति पाउँछौँ। विश्वासद्वारा अब्राहम धर्मी ठहरिए, विश्वासद्वारा ती इसहाक याकुबहरू, ती मौसाहरू, ती दाउदहरू बचाइएको। र जो विश्वासद्वारा ख्रीष्टका आउँछन्, हामीहरू पनि उनैका सन्तान। यसर्थ पुकार्नु महत्त्वपूर्ण कुरा हो। हामी देख्छौँ कि परमेश्वरले प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउँछ भनी भन्नुभएको छ। कि तपाईँले पुकार्नुभयो? यो महत्त्वपूर्ण कुरा छ। तपाईँले यीशु ख्रीष्टलाई आफ्नो पापहरूबाट पश्चाताप गर्दै प्रभु भनी पुकार्नुभयो? जब पावलले त्यो गरे उनले मुक्ति पाए। उनी दमस्कस नेरा पुग्ने बेलामा कसरी प्रभुले उनलाई भेट्नुभयो? प्रियहरू, प्रभुले हामीलाई भेट्नुहुन्छ, प्रभुले हामीलाई खोज्नुहुन्छ। धेरैपल्ट हामीहरू प्रभुलाई खोज्दैन। पावलले प्रभुलाई खोजेन, तर दमस्कसको बाटोमा प्रभुले पावललाई भेट्नुभयो र उनलाई भन्नुभयो, तिमी मेरो किन खेदो गर्छौ? तपाईँ को हुनुहुन्छ प्रभु? म येशू हुँ जसको खेदो तिमी गरिरहेछौ। प्रभु म के गरौँ? त उनले त्यस बेला साँचो पश्चाताप गरे, साँचो रूपमा उसले महसुस गरे, रियलाइज गरे कि म पापी रहेछु, म सारा फोस्रो घमण्डमा, फोस्रो धार्मिकतामा अघि बढिरहेको रहेछु र मैले सोचेका सबै कुरा उल्टा भएछ। मैले सोचेको थिएँ येशू चाहिँ नै यहुदी राष्ट्रका विद्रोही व्यक्ति हो, व्यवस्था उल्टाउने व्यक्ति हो र येशूको चेलाहरू सबै विद्रोही हुन्, परमेश्वर विरोधी हुन्। यिनलाई सिद्ध्याउनु, परमेश्वरलाई महिमा दिनु हो। तर उनको विचार सबै उल्टी हो। अर्थात् उनी सही समझमा आए र उनले भने, प्रभु म के गरौँ? प्रभुले भन्नुभयो, तिमी दमस्कस जाऊ, तिमीलाई बताइनेछ। निकै दिन उनले प्रभुसँग समय बिताए र 3 वर्ष उनी अरब गए भनेछ। त्यसपछिको दिनहरूमा उनी प्रभुसँग अध्ययन गर्दै, समय बिताउँदै उनी रहेको देखिन्छ। उनले आफ्नो विगतहरू याद गरे। उनी निश्चित रूपमा पवित्र शास्त्र बोकेर गए, अध्ययन गरे, प्रभुको साथ अध्ययन गरे, प्रार्थना बिताए। यस प्रकारले हामी देख्छौँ प्रभुले उनलाई सिकाउनु। त्यसरी त्यस बेला जब प्रभु भने यीशुलाई, त्यही बेला उद्धार पाए। एक पछि अर्को कामहरूको त्यो लामो चाहिँ नै साङ्ला पछि उद्धार पाएको होइन। मानिसले त्यसरी उद्धार पाउँदैन। उद्धार पुकार गरेर पाइन्छ। के तपाईँले पुकार्नु भएको छ? प्रभु यीशुलाई प्रभु अर्थात् मालिक, मुक्तिदाता, एकमात्र अद्वितीय प्रभु जो मेरो लागि मर्नुभयो र बौरी उठ्नुभयो, यो बुझेर हृदयबाट को विश्वासद्वारा जब उहाँलाई प्रभु भनिन्छ, उसले मुक्ति पाउँछ। हरेकले मुक्ति पाउँछ।
जुनसुकै पृष्ठभूमिका, जुनसुकै जातिका, जुनसुकै वर्णका, जुनसुकै लिङ्गका, जुनसुकै रङका सबैले आज ठुलो मात्रामा अफ्रिकीहरू ख्रिस्टमा आएका छन्। अमेरिकीहरू, मध्यपूर्वका अरेबीहरू पनि, यहुदीहरू पनि, नेपालीहरू पनि, भारतीयहरू, चिनियाहरू है, सारा विश्वमै मानिसहरू प्रभुमा आएका छन्। सबै त होइन, जो आए तिनले उद्धार पाए, जसले प्रभुलाई पुकारे तिनले उद्धार पाए। त प्रभुको नाम पुकार्ने हरेकले उद्धार पाउनेछ। 14 अनि 15 पद लेखिया छ, तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकारलान् त? जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त? अनि उनीहरू पठाइँदै पठाइएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका शुभ समाचार ल्याउनेहरूको पाउ कति सुन्दर है। यो प्रकारले हामी देख्छौँ कि यहाँ प्रश्नहरूको एउटा लामो विवरण छ, एउटा लामो सूची छ। जसले विश्वासै गरेका छैन तिनले कसरी पुकार्ला? कसरी पुकार्ला? पहिलो प्रश्न त पुकारेर मुक्ति पाइन्छ, त कसरी पुकार्ने? पहिलो प्रश्न। अनि कसरी विश्वास गर्लान्? दोस्रो प्रश्न। कसरी सुन्लान्? कसरी प्रचार गर्लान्? कसरी पठाइएला? अर्थात् एउटा प्रश्नको साङ्लो छ। त पुकार्न त विश्वास गर्नु पर्यो, विश्वास गर्न सुन्नु पर्यो हैन? अनि सुन्नलाई चाहिँ नि कसैले प्रचार गर्नु पर्यो, कसैले प्रचार गर्न त प्रचार गर्ने पठाउनु पर्यो नि त। यो किसिमको एउटा साङ्लो हामी यहाँ पाउँछौँ र कुरा यहाँ आएको छ, हामीले प्रचारक पठाउनु पर्छ। धेरैपल्ट हामीले यस कुरा कमी छौँ, यस कुरा हामी पछि परेका छौँ। हामी पठाउने काममा हामी पछि परेका छौँ। जब प्रचारकहरू पठाइन्छन्, एभान्जलिस्टहरू, मिसनरीहरू पठाइन्छन्, तब नै तिनले प्रचार गर्ने हो, तब नै उनीहरूले पुकार्ने हो, तब नै उनीहरू मुक्ति पाउने। के मुक्ति पाएको हामी चाहन्नौँ? धेरै हाम्रो आफन्तहरूले, धेरै टाढा नजिक सबै ठाउँमा रहनुहुने मित्रहरूले, मानिसहरूले कि नेपालकाले मात्र सुन्ने हो, कि हामीले भुटानमा मिसनरी पढाउन सक्दैनौँ, कि हामी भारतमा पढाउन सक्दैनौँ, पाकिस्तानमा सक्दैनौँ? अब हामी त्यसतर्फ पनि हाम्रो विश्वास बढाउन आवश्यक छ। हामी सक्छौँ। प्रभुको सामर्थ्यले उहाँको आज्ञा पालन गर्न हामी सक्छौँ। हामी सोचौँला हामी नेपालीसँग पैसै छैन, हामी कहाँ मिसनरी पढाउन सक्छौँ? विश्वासद्वारा जिउने मिसनरीको आवश्यकता हामीलाई छ। विश्वासद्वारा पठाउनेहरूको पनि आवश्यकता छ। त्यस्ता मण्डलीहरूको आवश्यकता छ। हामीले मिसनरीलाई सपोर्ट गर्न लक्ष्य राख्नुपर्छ। प्रत्येक विश्वासीले मिसनरीको लागि भनेर हामी प्रत्येक महिना सर्टन अमाउन्ट अलग गर्न सक्छौँ कि हामी सक्दैनौँ? तसर्थ यहाँ एउटा लामो प्रश्नहरूको चाहिँ यहाँ श्रृङ्खला छ। त पुकार गरेर मुक्ति पाउने हो, प्रभुलाई पुकारेर मुक्ति पाउने हो, तर विश्वासै नगरी कसरी पुकार्ने त? त विश्वास गरेर पुकार्ने, तर सुन्दै सुने छैन कहाँबाट विश्वास गर्ने? प्रचारै गरेका छैन कहाँबाट सुन्ने? पठाइँदै पठाइएको छैन कहाँबाट प्रचार गर्ने? यो प्रश्नहरूको लामो एउटा श्रृङ्खला यहाँ छ। कसरी पुकार्ला? कसरी विश्वास गर्ला? कसरी सुन्ला? कसरी प्रचार गर्ला? कसरी पठाइएला? अन्तमा तपाईँ र मेरो जिम्मा आयो हामीले पठाउन आवश्यक छ। आवश्यक छैन? निश्चित रूपमा हामी थुप्रै व्यक्तिहरू पाउन सक्छौँ जान जो तयार छ, त हामी पठाउन पनि तयार हुन आवश्यक छ। जानेहरू पनि प्रभुलाई हेर्दै विश्वासद्वारा जान तयार हुन सकौँ र पठाउनेहरू पनि हामी सक्छौँ, प्रभुले सहायता गर्न सक्नुहुन्छ है।
विश्वासद्वारा हामी पठाउन तयार हुन सक्छौँ। यसर्थ हामी ज्यादै महत्त्वपूर्ण हामी यहाँ पाउँछौँ कुरा है। त अब प्रचारकले प्रचार गर्ने के हो त? प्रचारकले सुनाउने कुरा के हो? यहाँ भनेको छ 15 पदको अन्त्यमा, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका शुभ समाचार ल्याउनेहरूको पाउ कति सुन्दर। शान्तिको सुसमाचार वा शुभ समाचार भनेको छ। अब यो के हो यो शुभ समाचार जो एउटा प्रचारकले प्रचार गर्न पर्छ? यहाँ हामी मुख्य रूपमा पुस्तक रोमी अध्ययन गर्ने क्रममा 4वटा महत्त्वपूर्ण तथ्य हामीले अध्ययन गरिसकेका छौँ र प्रचारकले प्रचार गर्दा 4वटा प्रमुख तथ्यहरू, सुसमाचारका तथ्यहरू प्रचार गर्नुपर्छ। पहिलो चाहिँ के हो त? परमेश्वरको बारे हामीले बताउनु पर्छ, जुन कुरा हामीले 1 अध्यायमा हेरेका हौँ है। त हामीले के हेरेका हौँ? परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि उहाँ पवित्र हुनुहुन्छ। 1 अध्याय 18 पदले भन्छ, सबै अधर्म र अभक्ति विरुद्ध स्वर्गमा हुनुहुने परमेश्वर क्रोध प्रकट भएको छ। यसो त परमेश्वर स्वर्गमा हुनुहुन्छ, त दुष्टता विरुद्ध किन क्रोध? किनकि उहाँ पवित्र हुनुहुन्छ। परमेश्वर स्वर्गमा हुनुहुन्छ र उहाँ पवित्र हुनुहुन्छ है। र उहाँले कहिल्यै पनि पाप गर्नुहुन्न। त्यति मात्र होइन, दुष्टताको उहाँले न्याय गर्नुहुन्छ। पवित्रताको अर्थ के हो त? पापले सहनुहुन्न, पापको सजाय गरिन्छ। र साथै हामीले 1 अध्याय 19 पद हेरेका छौँ, परमेश्वरले जान्न सकिन्छ। धेरै अथावादीहरू छन्, एग्नोस्टिसिजम, ग्रीक फिलोसफीमा त्यो थियो। धेरै अन्य जाति राष्ट्रहरूका फिलोसफीहरू त्यस्ता थिए। परमेश्वर त हुनुहुन्छ तर कहाँलाई चिन्न सकिँदैन। एग्नोस्टिसिजम, अथावाद। तर रोमीको पुस्तक 1 अध्याय 19ले भन्छ परमेश्वरले जान्न सकिन्छ। आमेन। उहाँलाई जान्न सकिन्छ, सृष्टिद्वारा जान्न सकिन्छ, विवेकद्वारा जान्न सकिन्छ, इतिहासद्वारा पनि जान्न सकिन्छ। त्यति मात्र होइन, अझ स्पष्ट गरी त उहाँको वचन बाइबलद्वारा जान्न सकिन्छ। प्रचारकहरूले बाइबलबाट प्रचार गरेर जान्न सकिन्छ। प्रचार त गर्नु पर्यो, प्रार्थना त गरेर भएन। हाम्रो आफन्तहरूले, प्रियहरूले विश्वास गरून्, विश्वास गरून्, विश्वास गरून्, प्रार्थना गरेर मात्र पुग्दैन, सुनाउनु पर्यो। किन परमेश्वरले मानिसहरूलाई बचाउने जुन योजना गर्नुभएको छ त्यो प्रचारकहरू मार्फत छ। विश्वासीहरूले प्रचार गर्ने कार्यबाट त्यो गरिन्छ। विश्वास सुनाइबाट, सुनाइ परमेश्वर वचनबाट। त परमेश्वर वचनबाट कसले सुन्ने हो, कसले सुनाउने हो? प्रचारकले, एउटा विश्वासीले। यसर्थ सुसमाचारको पहिलो र महत्त्वपूर्ण तथ्य के हो त? परमेश्वर हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँलाई जान्न सकिन्छ। र 1 अध्याय 20 पदले भन्छ उहाँ अनन्त हुनुहुन्छ, सृष्टिकर्ता होला। परमेश्वरको बारेमा सारा ज्ञान, जान्नुपर्ने तथ्य रोमी 1 मा उल्लेख भएको छ। र येशू ख्रीष्टमाथिको विश्वास नम्बर 4। यो सुसमाचार प्रचारकहरूले सुनाउनुपर्छ, प्रत्येक विश्वासीले बताउनुपर्छ, अनि मानिसहरूले उद्धार पाउने हो। र 16 पदमा लेखिएको छ रोमी 10 को 16 पदमा, तर ती सबैले सुसमाचार पालन गरेका छैनन्। किन यसैले भन्दछन्, हे प्रभु, हाम्रो समाचार कसले विश्वास गरेको छ र? है, यसरी सुसमाचार पालन गर्न पर्छ। सुसमाचार पालनको कुरा गरेको छ। ती सबैले सुसमाचार पालन गरेका छैनन्। यसैले भन्दछन्, हे प्रभु, हाम्रो समाचार कसले विश्वास गरेको छ? यसर्थ विश्वास गर्न र आज्ञा पालन गर्न आवश्यक छ। अर्थात् विश्वास गर्न र प्रस्ताव गर्न, यो उहाँको आज्ञा हो। खालि दिमागले मात्र विश्वास होइन, हृदयले विश्वास। आफ्नो पापहरूलाई छोड्दै, पुरानो जीवन, पुरानो सङ्गत, पुरानो सबै गतिविधि, त्यसबाट
पश्चाताप गर्दै येशूमाथिको विश्वास यो आज्ञा छ परमेश्वरबाट। अघि तपाईँ पुस्तक प्रेरितको तपाईँले 17 अध्यायमा हेर्न सक्नुहुन्छ र 17 अध्यायको 30-31 पद पनि हेर्नुहोस्। त परमेश्वरको आज्ञा यदि स्पष्ट छ लेखिएको छ, तर त्यस अज्ञानताको समयहरूलाई परमेश्वर वास्ता गर्नु भएन। तर अब सबै ठाउँमा सबै मानिसहरूले पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ। आज्ञा पालनको चुरो कुरा कहाँ छ त? सुसमाचारको आज्ञा पालनको चुरो कुरा कहाँ छ त भन्दा पश्चातापमा छ। तपाईँ हिजो कता हिँडिरहनु भएको थियो, अब ख्रिस्टमा हिँड्ने हो। हिजो कस्ता सङ्गतमा हुनुहुन्थ्यो, अब सही सङ्गतमा आउने हो। हिजो के थियो, अब प्रभुमा आउने हो, आत्मामा हिँड्ने हो। यो पश्चातापको लागि परमेश्वरले आज्ञा गर्नुभएको छ। 31 पद लेखेको छ, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ। उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ। त एक दिन ख्रिस्टले न्याय गर्नुहुन्छ। आज ख्रिस्टलाई चिन्दिन भन्नेहरू, मान्दिन भन्नेहरू पनि एक दिन उहाँको सामने घुँडा टेक्दैछन्। एक दिन न्याय उहाँको हातमा छ, उहाँले न्याय गर्नुहुन्छ। यसैले पश्चातापको आज्ञा छ। त धेरैले सुसमाचार पालन गरेनन्। रोमी 10 को 16 पद त्यो भनेको छ। धेरै मानिसहरूले यो वास्तविकतालाई लत्याएको पाइन्छ। पछिल्ला पुस्ताहरूले यो वास्तविकतालाई लत्याएको पाइन्छ। कि तिनले म येशूले चिन्दिनँ भन्छ, येशूले बचाउँछ र भन्छ, येशूले चिनेकै छैन। अर्थात् सुसमाचारको आज्ञा पालन भएको छैन। बुवामा एकदमै भक्तिमय जीवन जिउनेहरू थिए, तर छोरा नाति पनाति खनातिको पालन के छ? एउटा मित्रले भन्नुहुन्थ्यो, जो इङ्ल्यान्डमा बस्नु लन्डनमा बस्नुहुन्छ, अहिलेको युवा अवस्था बच्चाहरूलाई त येशू ख्रिस्टको बारेमा बतायो भने त उनीहरू बुझ्दैन, को हो येशू भन्छ, यो छक्क पर्नु छ भनेर भन्थे। त तिनकै चाहिँ अघिका ती पुर्खाहरूले होइन कसरी ख्रिस्टको नाउँमा प्रभुलाई महिमा गर्ने काम गरे, ठुला ठुला महत्त्वपूर्ण काम गरे, विश्वभरि सुसमाचार सुनाउनलाई मिसनरी पठाए। यो नाति पनाति खनाति आज के येशूलाई पनि चिन्दैन, को थाहा छैन भन्छ। कति दुःखद कुरा। त सुसमाचारको आज्ञा पालन गरिएको छैन। यहुदीहरूबाट त्यो भएको छ, जाति जातिहरूबाट त्यो भएको छ। त्यसैले सुसमाचारको आज्ञा पालन भएको छैन। 16 पद त्यही भनेछ, तर ती सबैले सुसमाचार पालन गरेका छैनन्। किनकि यसैले भन्दछन्, हे प्रभु हाम्रो समाचार कसले विश्वास गरेको छ? धेरै प्रचारकहरू मिसनरीहरू कहिले काहीँ चाहिँ निराश होला, तपाईँ हामी निराश होला, जति सुनाए पनि विश्वास गर्दैन। तरै पनि यो समयमा यो हुन्छ भन्ने बुझेर हामी निराश हुनु पर्दैन। किनभने सुनाउने हाम्रो कर्तव्य हो। विश्वास गर्दैन त्यो उनीहरूको समस्या हो। प्रभुले एक दिन उनीहरूबाट लेखा लिनुहुन्छ। तैपनि हाम्रो प्रार्थना रहनेछ कि उहाँहरूले उद्धार पाउन्। र 17 पदले भनेको छ, रोमी 10:17, यसकारण विश्वास सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। कतिले भन्छन् मैले विश्वास गरेँ तर कुनै चर्चमा गएर होइन, बाइबल पढेर पनि होइन भन्छ। कस्तो खालको गवाही हो? चर्च गएर पनि होइन, कसैले सुनाएर पनि होइन, बाइबल पढेर पनि होइन, तर म क्रिस्चियन विश्वास भएँ। कसरी भयो त? म सपना सुतिरहेको थिएँ, एउटा स्वर्गदूत आए, यो वा त्यो भने, अनि मैले विश्वास गरेँ, मुक्ति पाएँ। कस्तो हावादार गवाही! बाइबलले भनेको छ विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वर वचनबाट आउँछ, सपनाबाट होइन। होइन, सपनाका हामीले कयौँ यस्ता भ्रमहरूबाट हामी उन्मुक्त हुनुपर्छ। सपना हाम्रो अनुभव, विचारहरू, परिकल्पनाहरूको एउटा सङ्गालो हो। जे तपाईँले विचार गर्नुहुन्छ वा अनुभव गर्नुभएको छ, परिकल्पना गर्नुहुन्छ, तात्कालीन समय होला त्यस अघि कहिले सोचेको थिएन, तर त्यो निदाएको त्यस घडीमा, त्यस सेकेन्डमा तपाईँले त्यो परिकल्पना गर्नु। किनभने तपाईँको दिमाग चाहिँ एउटा गजबको क्रिएटिभ किसिमको छ, सृजनशील छ, त्यसले अनेक किसिमको परिकल्पना गर्न सक्छ। त्यसैको एउटा संरचना हो, सङ्गालो हो सपना। निश्चित रूपमा कहिलेकाहीँ प्रभु आफ्नो सपना आफ्नो जनहरू कहाँ सपनाद्वारा पनि बोल्नुभयो, दर्शनद्वारा बोल्नुभयो, दर्शनको दिनहरूमा। तर अब प्रकाशको दिनहरू, अब प्रकाश त अन्त भइसकेको छ, माने नयाँ प्रकाश आउने कुरा त रोकियो।
त्यसैले अबका हामीले जति पनि यो सपना कुराहरू गाँजेमाझे यी सबै कुराहरू भरमाउने कुराहरू, मैले सपना यो देखेँ, मैले दर्शनमा त्यो देखेँ, यस्तो हाउडा कुरामा हामी लागेर हामी ढोकामा पर्छ। किनभने परमेश्वर वचन यो सिद्ध छ, सिकाउन हैन तालिम दिन यो पर्याप्त छ। त परमेश्वर वचन सिद्ध छ, पर्याप्त छ। पहिलो तिमोथी त्यो कुरा उल्लेख गरेको छ, कति सुन्दर कुरा। दोस्रो तिमोथी 3 को हैन 16 पदले भन्छ सबै पवित्र शास्त्र परमेश्वर प्रेरणाद्वारा दिएको। सबै पवित्र शास्त्र भन्नाले बाइबलका 66 वटै पवित्र शास्त्रहरू यो परमेश्वर प्रेरणाद्वारा दिएको हो। अनि शिक्षाका निम्ति, भूल दोष देखाउन निम्ति, सुधारको निम्ति, धार्मिकता सम्बन्धमा तालिमको निम्ति लाभदायक छ, जसद्वारा परमेश्वरको जन हरेक असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। बाइबलबाट अब एउटा मान्छे सिद्ध हुन्छ अथवा उनी चाहिँ ज्ञानमा अधुरा हुन्नन्, अपुरा हुन्नन्। बाइबल छ तर म अझै यसमा कयौं कुराहरू अपुरा छन्, प्रभुले मलाई थप कुरा सिकाउन चाहनुहुन्छ सपनाद्वारा, यहाँ त्यहाँद्वारा। त्यो हावा कुरा, त्यो मिल्दैन, त्यो गलत कुरा हो। प्रभुले भन्नुभयो अब यसमा नथप। त्यसै सुनाइ चाहिँ परमेश्वर वचनबाट, सपना अन्य विभिन्न अनुभव दर्शन यताउता होइन, कुनै मानिसबाट पनि होइन, परमेश्वर वचनबाट। र बिरियका विश्वासीले राम्रो काम के गरे त, पावलले प्रचार गरेका शिक्षाहरू बाइबल अनुसार सही छैन त, पवित्र शास्त्र सम्मत छ कि छैन त, दिनौँ त्यसलाई खोजी गर्थे। त्यसकारण जुनसुकै प्रचारले प्रचार गर्दा यो बाइबल आधारित हुनु आवश्यक छ। उसले आफ्नो मनगढन्त कुराहरू गरे, सपनाको कुरा गरे, दर्शनको कुरा गरे, अनुभव कुरा गरे, त्यो कुरा हामी सुन्दैनौँ। सुनाइ परमेश्वर वचनबाट आउँछ। र त्यस्तै गरी 18 पद लेखिया छ, रोमी 10 को 18 पद। तर म भन्दछु कि तिनीहरूले सुनेका छैनन् र पक्कै सुनेका छन्। उनीहरूको स्वर सारा पृथ्वीभरि र उनीहरूका वचनहरू संसारका छेउछेउसम्म फैलिएका छन्। त सारा संसारभरि नै सुसमाचार पुग्नेछ भन्ने कुरा चाहिँ यहुदीलाई थाहा थियो। दाउदलाई पहिले भनेको थियो कि सुसमाचार सारा पृथ्वीभरि फैलिनेछ। हेर्नुहोस् त, जुन कुरा हामी 18 पदमा हेरौँ, उनीहरूको स्वर सारा पृथ्वीभरि र उनीहरूको वचनहरू संसारका छेउछेउसम्म फैलिएका छन् हैन, जुन भनेको छ यो कहाँबाट त भन्दाखेरि भजन सङ्घ 19:4बाट। त दाउदलाई थाहा थियो कि सुसमाचार चारैतिर फैलिनेछ, जाति जाति बीच फैलिनेछ। र 19:21 हेर्नेछौँ, तर म भन्दछु कि इस्राएललाई थाहा थिएन र पहिले त मसाले भन्दछन् जो जाति नै होइनन् तिनीहरूद्वारा म तिनीहरूमा डाहा पैदा गरिदिनेछु, एउटा मूर्ख जातिद्वारा म तिनीहरूलाई रिस उठाइदिनेछु। तर यसैया साह्रै साहसी छन् र भन्दछन् जसले मलाई खोजेनन् तिनीहरूद्वारा म भेट्टाएँ, जसले मेरो विषयमा खोजी नीति गरेनन् तिनीहरू कहाँ म प्रकट गरेँ। तर इस्राएललाई चाहिँ उनी भन्दछन् दिनभरि मैले एउटा आज्ञा पालन नगर्ने र विरोधी जातितिर मेरा हात पसारेको छु। हेर्नुहोस्, यसरी इस्राएल पवित्र शास्त्रमा उल्लेख भएका तथ्यहरूमा अनभिज्ञ रहे, जबकि पवित्र शास्त्र उनीहरूलाई नै दिइएको हो। तर यसको अलावा सुसमाचार सारा पृथ्वीभरि फैलियो, जाति जातिले विश्वास गरे, भारतीयहरूले गरे, नेपालीहरूले गरे, चिनियाहरूले गरे, कोरियनहरूले, जापानिजहरूले गरे, अफ्रिकीहरूले गरे हैन, युरोपियनले गरे, धेरैले गरे हैन। विभिन्न जाति समूहका मानिसहरू पनि गरेका छन्। अनि अमेरिकामा आदिवासी जो रेड इन्डियनहरू भनिन्छ, त्यहाँका आदिवासी उनीहरूमा विश्वमा पनि मण्डलीहरू छन्, चर्चहरू छन्। अफ्रिकाका धेरै आदिवासी ठाउँहरूमा पनि चर्चहरू छन्। मानिसहरूले प्रभुलाई चिन्ने अवसर पाएका छन्। किन त यो प्रभुको आज्ञा हो, गएर सुनाऊ भन्ने प्रभुको आज्ञा छ। कसैले भन्नु यो चाहिँ नै पश्चिममा यो चाहिँ नै कोलोनिजमको एउटा पार्ट हो। तर पश्चिमा संसारसँग हाम्रो के को लेना देना? हामी क्रिस्चियन भएका छौँ, यस देशका नेपाली हौँ। अमेरिकासँग हाम्रो के को लेना देना, युरोपसँग के को लेना देना छ? उनीहरूसँग हाम्रो के हिसाब किताब छ? हामी नेपाली हौँ, राष्ट्रप्रति हामी वफादार छौँ, आफ्नो देशको लागि प्रार्थना गर्छौँ। भोलि उभिनु पर्यो भने आफ्नो देशको लागि उभिन्छौँ।
होइन, कुनै पनि राष्ट्रसँग के को लेन देन। तर कुरा के त भन्दा प्रभुको आज्ञा थियो कि सबै जातिहरूको जाओ, सुसमाचार सुनाओ, ताकि तिनले उद्धार पाउन्। नेपालीहरूले भोलि भुटानमा मिसनरी पठाउला कि भुटानलाई नेपालसँग जोड्न गाड्नले त्यो गर्ने हो र के त्यो सम्भव छ? भारतमा हामी सुसमाचार सुनाउला, थुप्रै मानिसहरू चाहिँ नेपालका मिसनरीले ख्रिस्टमा ल्याउला कि हामी भारतलाई नेपालमा जोड्न चाहँदैछौँ यसबाट, होइन। राजनीतिक सवाल यसमा जोडिया छैन। ख्रिस्टले कहिल्यै राजनीतिसँग चाहिँ त्यो किसिमको मण्डलीलाई त्यसरी जोड्नु भएन। मण्डली जहिले पनि स्वतन्त्र थियो। सिजर कुरा सिजरले द्याओ, प्रभुको कुरा प्रभुले द्याओ। यसरी मण्डली प्रभुको लागि थियो र प्रभुको निम्ति थियो। सिजरसँग पनि सम्बन्धित थियो, रोमी नागरिकको, होइन, तिर्नुपर्ने ट्याक्सहरू के थिए, नागरिकको जिम्मेवारी जे थियो त्यो पुरा गर्ने हो। तर राजनीति आफ्नो ठाउँमा छ, परमेश्वरको सेवा आफ्नो ठाउँमा छ। यो फरक, भिन्न भिन्न फरक कुराहरू हो। यसर्थ के इस्राएललाई थाहा थिएन? थाहा थियो। जाति जाति ख्रिस्टमा आउने कुरा थाहा थियो। आज उनीहरूलाई डाही बनाइएछ वास्तवमा कि जुन जातिले हामी परमेश्वरलाई जान्दछौँ भन्थे, आज उनीहरू सांसारिक रूपमा जिइरहेका छन्, परमेश्वरलाई उल्टो अविश्वास गरेर छ। तर जाति जातिहरू यरुसलेममा प्रभुको कार्यहरू, गालिल क्षेत्रमा प्रभुले गर्नुभएका कार्यहरू, त्यसको महत्त्व बुझेर त्यहाँ जान र त्यसको अध्ययन गर्न कति उत्कट चाहना गर्छ, उनीहरूलाई के मतलब छ। यसर्थ उनीहरूलाई वास्तवमा डाही चाहिँ बनाइएको हो। जाति जातिहरू धर्मी भए, भक्तिमय जीवन जिउने भए, प्रभुको भय मान्ने भए, त यहुदीहरू सांसारिक भए, भक्तिहीन भए, त्यो उनीहरूको आफ्नो समस्या हो। के इस्राएल थाहा थिएन? थाहा थियो। यहाँसम्म मसालाई पनि थाहा थियो कि अरू जातिहरूले प्रभुलाई खोजी गर्नेछन्। हेर्नुहोस् 19 मा भने जुन जाति नै होइन तिनीहरूद्वारा म तिमीहरूमा डाहा पैदा गरिदिनेछु र एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई रिस उठाइदिनेछु। परमेश्वरले नचिन्नेहरू, प्यागन्सहरू, जेन्टाइल्सहरू, मूर्ख मानिस भनिएकाहरू एकाएक प्रस्ताव गरी प्रभुको भय मान्ने भए, प्रभुले आदर दिने भए, इस्राएल त छैन। तिनलाई डाही बनाउने कार्य प्रभुले गर्नुभयो। यसर्थ संक्षेपमा भन्नुपर्दा मुक्ति सबैको निम्ति प्राप्य छ। सबैले मुक्ति पाउन सक्छन्, कि यहुदी कि अन्य जातिहरू। दोस्रो महत्त्वपूर्ण बुँदा, मुक्ति सुसमाचारका तथ्यहरूमाथि विश्वास गरेर पाइन्छ। परमेश्वरको बारेमा, पापको बारे, ख्रिस्टको प्रायश्चितपूर्ण बलिदान, विश्वासको बारे, यो चारवटा कुरा बताउनुपर्छ। पाँचौं कुरा पनि छ, हामी बढ्दै बढ्दै जानुपर्छ। ख्रिस्टमा कसरी अघि बढ्ने, जुन कुरा हामी 12 अध्यायबाट सुरु हुन्छ। यसरी सुसमाचारका महत्त्वपूर्ण तथ्यहरू 1 अध्यायदेखि 8 अध्याय रोमीको पुस्तक उल्लेख भएको र 12 अध्यायदेखि अब हामी कसरी अघि बढ्ने त है ख्रिस्टमा हुर्किने कुराहरू त्यसपछि उल्लेख भएको हामी पाउँछौँ। र यसलाई रङहरूबाट पनि सुन्न सकिन्छ। पहिलो रङ परमेश्वरको बारे बताउनलाई, स्वर्गको बारे बताउनलाई, कालो रङ पापको बारे, रातो रङले ख्रिस्टको प्रायश्चितपूर्ण बलिदानको बारे र विश्वास सेतो रङले, हैन, ख्रिस्टमा विश्वास गरेर परमेश्वरबाट हामी शुद्ध पारिन्छौँ, सेता हुन्छ। जुनको यसै 1:18ले भन्छ, तिमीहरूको पाप गाढा रातो रङको भए तापनि, जे भए तापनि ऊन जस्तै सेता हुनेछ। आओ हामी बसौँ, कुरा गरौँ, सुसमाचार बुझौँ, प्रस्ताव गरौँ, सेता हुनेछ। अब हामी बढ्दै बढ्दै जानुपर्छ। हरियो 5 रङबाट सुसमाचार बुझाइन्छ। नम्बर 1 पहेँलो, नम्बर 2 कालो, नम्बर 3 रातो, नम्बर 4 सेतो, नम्बर 5 हरियो। यसरी तपाईँले सुसमा सुनाउनुहोस् आफ्नो साथीलाई, अर्डरली सुनाउनुहोस्, मिलाएर सुनाउनुहोस्। र कयौँ विषय चाहिँ तपाईँले धेरै समय लगाएर सुनाउनु पर्ने हुन्छ। तपाईँले आधा घन्टामा बुझाउन सक्नुहुन्न। र कति समूहहरूले, संस्थाहरूले त्यसरी अभ्यास गराउँछन् प्रचारकहरूलाई, आधा घन्टामा सुसमाचार टाकटुक सुनाउने, ग्रहण पनि गराउने, एक दिनमा 8-10 जना ग्रहण गराउने। त त्यसरी
बाहिरी रूपमा सुनाइएर होला उनले सहमत पनि भए त्यो काँचो हुन सक्छ। यसको माने होइन यो होइन कि छोटो अवधिमै मान्छेले उद्धार पाउन सक्दैन भन्ने पनि होइन। नपुंसकले छोटो अवधिमै प्रभुलाई पायो होला, 1 घन्टा 2 घन्टामै होला होइन। फिलिपले सुनाए आधा घन्टामै, त्यो पनि सम्भव छ। तर सामान्यतया जसलाई यी सबै सत्यता थाहा छैन तिनलाई बुझ्न समय लाग्न सक्छ। पापको परिभाषा उसको छुट्टै छ होइन, परमेश्वर विषय उसको बुझाइ छुट्टै छ। त्यस्ता मानिसहरू सुनाउन धेरै समय लाग्न सक्छ, टाइम लाग्न सक्छ बुझाउन। त बुझ्नु आवश्यक छ। र तेस्रो महत्त्वपूर्ण तथ्य के त, प्रचारकहरू पठाउनुपर्छ। त पढाउने कसले हो? विश्वासीले हो, मण्डलीले हो। यसैले हामीले सुसमाचारको जरुरता यति बुझिसकेपछि अब हामी प्रचारकहरूको लागि प्रत्येक महिना आफ्नो आयबाट केही न केही हामीले मिसनरीहरूको लागि, इभान्जलिस्टहरूको लागि, विभिन्न ठाउँमा सूचना सुनाउन जाने यात्रीहरूको लागि भनेर छुट्याउनु राम्रो कुरा हो। प्रभुले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्।